नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले जनयुद्धको नेतृत्व गरेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले शहीदहरूको सपनामाथि होली खेलिरहेको आरोप लगाएको छ। शहीद दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य भृकुटी उपाध्यायले जनयुद्ध सुरु गर्दाको उद्देश्य शहीदहरूको बलिदान र नेपाली जनताको त्याग र समर्पणमाथि दाहालले तुषारापात गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले संसदीय राजनीतिको फोहोरी खेल विरुद्ध सुरु गरिएको जनयुद्धलाई धोका दिनेहरूले 15,000 बढी जनयुद्धका शहीदहरूको अपमान गरेको दावी गर्दै त्यसका विरुद्ध आन्दोलनमा आउन पनि सबैलाई आह्वान गर्नुभयो। उपाध्यायले जनताको जनवादी व्यवस्था ल्याउने उद्देश्यका साथ पार्टीले जनवादी आन्दोलनको सुरु गर्नु परेको दावी पनि गर्नुभयो। जुन उद्देश्यका साथ नेपाली जनताले त्याग सह समर्पण गर्यो त्यो उद्देश्यमाथि तुषारापात गर्ने गरी एउटा तब्का आज संसदीय व्यवस्थामा सती गइसकेको छ। जुन व्यवस्थाका विरुद्ध जनयुद्ध सुरु गरियो, जुन व्यवस्थाका विरुद्ध हतियार नेपालमा उठाइयो, आज त्यो व्यवस्थासँग एउटा पिँढी आज सती गइसक्यो। र आज हाम्रो महान नेता नेत्रविक्रम चन्द विप्लवले नेपालमा क्रान्तिको झन्डालाई झुक्न नदिन र फेरि नेपालमा दलाल संसदीय व्यवस्थाका विरुद्धमा वैज्ञानिक समाजवादी स्थापनाका निमित्त फेरि महान अभियान सुरु गर्नुभएको छ। त्यो महान अभियानका लागि म तपाईँहरू सबैलाई फेरि एकचोटि सङ्घर्षमा साथ दिन र हाम्रो पार्टीलाई ऐक्यबद्धता जाहेर गर्नको लागि म अनुरोध गर्दछु तपाईँहरूलाई। चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले जनयुद्ध दिवसको अवसर पारेर काठमाडौँमा र्याली सहितको प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागी भएकाहरूले जनताको शासन व्यवस्था स्थापनाका लागि पार्टीको अभियानमा साथ दिन अपिल गर्दै नाराबाजी गरेका थिए। Like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.